ลยโมสันตติกามายาสริสตาตัสวาตาสันเดกาดินนามัสการบันเดสวาตันวาตาชุระสวัสดีก็รำมิโลสันนิบาตเลยอาจจะก็สันนิบาตก็มีมาเลยรำมิโลบ้าตาเลยระไอซูดีก็ชูแต่สัตย์ยุรุก็มีตายดีก็สัตย์เอาหนูบอกชาวลาวันย์อาสาวันย์ก็ชูแล้วด้านที่ไปที่ดีไปนี่รู้มีเลยระรำมิโลก็ร้องมันจะหันชูแล้วอาจจะมาเลยสาวนูเอาหนูสวัสดีมิตรเฮมลาลซาร์นาฮัตตาร์บัตตาร์สัตย์ยุรุอาบุสับไปกราดานาการีบริษัทบริษัทกีบัชาระเอวตาฟราคิสวันนี้สวัสดีสัตย์เฮลเลนามัสเตนิปาลมานามัสเตนิปาลโปรแกรมมาเอาหนูได้เฮลิเตย์อาทิตย์นี้โฟโต้ราศัยไอดีเลระเอาหนูได้บันนาจ่ายกราสัตย์สวัสดีสัตย์ยุรุอุปสรรคบุญอุณหภูมิก็สิอาจมีไมโครโฟนเซ็ตคลิปเช็คก่อนเลยนะไมโครโฟนมิวต์ก่อนเลยนะฮันนี่ละสาวนี่มาบุญนะจ๊ะทุกราดฮันนี่บ้างราอาบุมาเลนเมื่อสายคุยมิตรอะไรบลาอุนจ๊ะฮันนี่เฮมาร์จีนมัสการนมัสการมาจีลาฮัสร์ราเวอร์จานิชนมัสการนมัสการนมัสการนมัสเตเนปาลอันตรายที่สารจอตารีมาอุปสติสัมปุนมิตรฮารุมามอหิมลาลสรมาคู่ดุยฮัตจูดีเฟรีปนีนมัสการसर्वप्रथम त आज मलाई यस पवित्र चौतारीको सदस्यमा सहभागी गराउनु भएकोले हृदयदेखि नै आभार व्यक्त गर्दछु र आज मलाई कार्यक्रम सञ्चालन गर्ने मौका पनि दिनुभएकोले फेरि पनि धन्यवाद भन्दै साथीहरु आज मेरो पहिलो कार्यक्रम भएकोले कुनै पनि कमजोरी हुन गएमा हजुरहरुसँग पहिला नै क्षमा माग्न चाहन्छु कृपया मेरो कमजोरी अनलाइन दिनु होला र आज को हाम्रो कार्यक्रम रहेको छ आफ्नै भाका आफ्नै पाखामा रमाइलो सुसेली हाल्दै खोला नालामा सुसाउने आफ्नै लोक दोहोरी कार्यक्रम बसाई छ नि बसाई सर्यो नि सङ्लो पानी धमिलो पार्यो नि माया मार्यो नि भन्ने भाका रहेको छ साथीहरू र साथीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई अवगत भएकै कुरा हो मैले यहाँ माइक्रोफोन अन भएको देखिरहेको छु साथीहरूको प्लिज साथीहरू हजुरहरूले माइक्रोफोन म्युट गरेर बसिदिनु होला र आजको कार्यक्रमलाई अब हजुरहरूले साथीको दोहोरी गाउनु पर्ने हुन्छ र को को साथीहरू हुनुहुन्छ पहिला गाउनको लागि साथीहरू को को हतारमा हुनुहुन्छ भने पनि र गाउन भाका पनि आउने र गाउन मन लाग्ने साथीहरूले म्यासेज बक्समा आफ्नो नाम दिएर सहयोग गरिदिनु होला साथीहरू मैले अब नाम बोलाउनको लागि म मायाजीलाई नै अनुरोध गर्दछु है त मायाजी सुरु गर्नुहोस् हजुर धन्यवाद हेमलालजी र यहाँ अब साथीहरूलाई सानो जानकारी दिन चाहन्छु हाम्रो एक टिमको समय भनेको 15 मिनट हुन्छ र हाम्रो जम्मा 1 घन्टा आधीको समय रहेको छ र 1 घन्टा आधीमा जम्मा 6 टिम हुन्छ होला होइन 6 टिमले भ्याइन्छ होला र त्यसभन्दा पछाडि नभएको साथीहरूले अर्को हप्ता फेरि अर्को हप्ता शनिबार हामी पालो दिनेछौँ सुरुमै मैले दिएको थियो भयो साथीहरू र अब मैले नाम बोलाउनु पर्दा भन्दा पनि एक दुई टुक्रा हामीले नै सुरु गर्नु कि हेमलालजी कसो हो म सुरु गरौँ हुन्छ हुन्छ हे बसै सार्यौनी सङ्गो पानी ढमिलो कार्यौनी माया मार्यौनी हे खनी खुसी रोपेको सिमीलाई के भनेर बोलाउ म तिमीलाई बसै सार्यौनी बसै सार्यौनी सङ्गो पानी धमिलो पार्यौनी माया मार्यौनी रोपेको सिमीलाई के भनेर बोलाउ म तिमीलाई बसै सार्यौनी बसै सार्यौनी सङ्गो पानी धमिलो पार्यौनी माया मार्यौनी बसै सार्यौनी सङ्गो पानी धमिलो पार्यौनी माया मार्यौनी ए आलु बोडी तरकारी खानु काले भनी बोलाइदेऊ है सानो बसाइ सार्यौ नि बसाइ सार्यौ नि सङ्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि तरकारी खानु काले भनी बोलाइदेऊ है सानो बसाइ सार्यौ नि
बसाई सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि बसाई सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि हे सुनहनीमा किटालु निसाउने सानो भन्दा कोही छ कि रिसाउने बसाई सार्यौ नि बसाई सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि पितालु मिसाउनु काले भन्दा कोही छ कि रिसाउ नि बसाई सार्यौ नि बसाई सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि बसाई सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि ए जोडी खोज्दै म बुन्दै आछु एक्लो जीवन दुःखले बिताछु मसै सार्यौ नि मसै सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि म घुम्दै आछु एक्लो जीवन दुःखले बिताछु मसै सार्यौ नि मसै सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि मसै सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि माइजी अवस्था थियो हजुर धन्यवाद हेमलालजी र साथीहरू आजको भाका थाहा पाइसक्नु भयो होला मसै सार्यौ नि सम्लो पानी धमिलो पार्यौ नि माया मार्यौ नि भाका रहेको छ र अब मैले सुरुमा बोलाउनु गइरहेको छु र संगीता तिमिल सिन्हा सङ्गीताजी नमस्कार ए मायाशिष मेरो काम अझै सकेको छैन सो सरी ठिकै छ नि त काम सकेर आउनु होला है त अरूको साथीतिर म लागेँ जमुना सापकोटा जमुनाजी नमस्कार हजुर नमस्कार कार्यक्रम सञ्चालिका मायाश्रेष्ठजी हजुर लगायत नमस्ते नेपाल साझा चौतारी अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नु हुने मेरा मित्रहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन साथै नमस्कार मेरो नमस्कार ठिकानु होला साथीहरू न्युजमा माइक पनि न्युजमा बसेर सुनिदिनु होला ल मेरो साथी को हुनुहुन्छ आज हजुर धन्यवाद हजुरलाई पनि स्वागत छ हाम्रो र अब मैले हजुरलाई साथी खोज्दै जाँदाखेरि आज हाम्रो चौतारीमा नयाँ साथी आउनुभएको छ गणेश थापाज्यू उहाँलाई स्वागत गर्नु सर्वप्रथम उहाँ जोडीको एकदम एकदम गाउँको भने पनि गणेश थापाजी आउनुभएको छ उहाँलाई स्वागत गर्नु सर्वप्रथम हस् त गणेशजी नमस्कार हेलो गणेश थापाजी हेलो हजुर नमस्कार नमस्कार मेरो तर्फबाट पनि लोक चौतारी सम्पूर्ण हाम्रो सदस्यजीहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार र सम्झना हजुर हजुरलाई पनि स्वागत छ हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र हजुर कहाँबाट हुनुहुन्छ हामीलाई छोटो मिठो परिचय दिनुहोला नि र म चाहिँ अहिले हाल दक्षिण कोरियामा छु हजुर अनि पहिला म सबै साथीहरूसँग भेटघाट हुने मौका पाएको थिएँ र फेरि पनि मलाई मौका दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद मलाई पनि हेल्प गरिदिनु भएकोमा हजुरलाई स्वागत छ र नेपाल घर कहाँ हजुरको हेलो हजुर हजुर गणेशजी हामीले सुनिरहेको छौँ हजुरले सुन्नु भएको छैन मैले सुने हजुर नेपाल घर कहाँ होला हजुरको मेरो नेपालको घर चितवन हो हजुर ओके ल अब आज हजुर नयाँ देख्यो होइन ल आज अब जमुनाजीलाई साथ दिनुहुन्छ कि भन्दै हजुरपट्टि गएँ है त म सुरु गर्न सक्नुहुनेछ गणेशजी यसपछि हजुर अर्को 15 मिनटको टाइम हुनेछ होइन 15 मिनटभित्र हजुरहरूले आफ्नो प्रस्तुति सक्नु पर्नेछ र त्यस पछाडि रमेश भाइ र सङ्गीताजी तयार हुनुहोला है त हजुर धन्यवाद सुरु गरौँ है त रमेशजी भने गल्तीले रमिनुभयो जमिनजी हजुर सुरु गर्न सक्नुहुनेछ धन्यवाद सरी सरी एकदम ए आज आजको भाका हाम्रो त्यो बसाइँ सरै भन्ने भाका हो
हजुर हो हामीले आफ्नो भाका के हुन्छ कि हामी त्यही भाकामा गाउनु पर्ने हुन्छ घर कता पर्यो मैले माया लगाउने सुर्ख्या बसै पर्यो नि तङ्गो पानी थमी किलो पार्यो नि माया मार्यो नि घर कता पर्यो मैले माया लगाउ ओहो बोली सुन्दै कटकै मन खानी बसै सर्यो नि सबको पानी थमिलो पर्यो नि माया मार्यो नि घर कता सारी बोली कटकै मन खानी बसै सर्यो नि सबको पानी थमिलो पर्यो नि माया मार्यो नि धमिलो पार्यो नि माया मार्यो नि लाइरा त्यो चोरानी सम्झिला कानिर हो रानी बसै सर्यो नि सलो पानी धमिलो पार्यो नि माया मार्यो नि बसै सर्यो नि सलो पानी थमिलो पार्यो नि माया मार्यो नि पार्यो नि तिर फरक कुरा भन त कानिर बसै सर्यो नि सलो पानी थमिलो पार्यो नि माया मार्यो नि पानी धमिलो पार्यो नि माया मार्यो नि
लेन आउँदाखेरि गणेशजी हजुर पनि न्यूजमा बस्नु होला। माया तिम्रो क्या राम्रो गला कहिले आउँछौ फना त नेपाल बसाइसर्यो नि बसाइसर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि क्या राम्रो गला कहिले आउँछौ फना त नेपाल बसाइसर्यो नि बसाइसर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि ए जुझेरै छौ क्या राम्रो कपाला कुमै छैन कि आउ नेपाल बसै सार्यौ नि बसै सार्यौ नि क्या राम्रो कपाला कुमै छैन कि आउ नेपाल बसै सार्यौ नि बसै सार्यौ नि सानो पानी रमिलो पार्यौ नि माया मार्यौ नि ए आउँछ पानी खिचे ती धारामा दुइटा खरा लाएको छु धारामा बसाइ सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि खिचेसी थारामा दुइटा घर लाएको छु भाडामा बसै सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि एक्लै छु पार्यो तिम्रा दुइटा घरले के गर्यो बसै सर्यो नि बसै सर्यो नि सानो पानी रमिलो पार्यो नि माया मार्यो नि रैनानु पार्यो तिम्रा दुइटा घरले के गर्यो बसै सर्यो नि बसै सर्यो नि सानो पानी रमिलो पार्यो नि माया मार्यो नि बसै सर्यो नि सानो पानी रमिलो पार्यो नि माया मार्यो नि ए किन त्यसो भनेको खुनी तिम्रो लागि ज्ञान दिने म छु नि बसै सर्यो नि सबो पानी थमिलो पार्यो नि माया मार्यो नि भनेको खुनी तिम्रो लागि ज्ञान दिने म छु नि बसै सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि बोलेको बसै सर्यो नि बसै सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि हृदय खोलेको थरो धर्म तिमीसँग बोलेको बसै सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि ए
मैले झुटो भनेको होइन थरो धर्म ज्ञान भन्दा कोही छैन बसै सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि भनेको होइन थरो धर्म ज्ञान भन्दा कोही छैन बसै सर्यो नि तलो पानी थमिलो पार्यो नि माया मार्यो नि हे नेपालको पानी थमिलो पार्यो नि माया मारे नि भरमा पर्ने थरो धर्म ब्या गर्ने सुर्गने बसै सर्यो नि सङ्गो पानी थमिलो पार्यो नि माया मार्यो नि मिठो अति राम्रो भाकामा हाम्रो गणेशजी र जमुनाजीले साथै मिठो दोहोरी गाउनु भयो म त नाच्दा नाच्दै खुट्टै दुखिसक्यो खति अति राम्रो गाउनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अब नयाँ साथीहरूलाई पालो दिन्छु जमुना जी र गणेशजीलाई र मैले यहाँ नयाँ साथी देखेको छु सोनिया सोनिया गुरुङजीलाई साथीहरू माइक्रोफोन म्युट गरेर बस्नु होला प्लिज सोनियाजी नमस्कार नमस्कार हजुर नमस्कार सोनियाजी हजुर हजुरलाई मैले हजुरलाई नै बोलाएँ नमस्कार हजुरलाई स्वागत छ हाम्रो साझा चौतारी कहाँबाट होला म हजुर दोहाबाट हजुर दोहा कतारबाट यो हजुर दोहा कतारबाट हजुर सानो परिचय दिनु होला अनि हजुरको माइक्रोफोन म्युट गरेर सुनेर हामीलाई सबै दिनु होला नि है त माइक्रोफोन हजुर म माइक्रोफोन गरेर राखेको हजुर म राजगिरी हो म ढाबा मिटाबाट हो हाल दुवा कतारबाट हजुर हजुर धन्यवाद हाल दुवा कतारबाट हजुर अनि यो चौतारी कार्यक्रम यो गर्नुभएको कति भयो यो दुई चरण भएको हजुर यो हाम्रो एक महिना हुनु लाग्यो होइन हजुरलाई के दोहोरी आउँछ ल आउँदैन त दोहोरीहरूको देखि आउँदैन त ल हजुरले अहिले सुनेर हजुरले अहिले हाम्रो यहाँ कार्यक्रममा हाम्रो भइरहेको छ होइन हजुरले हामीलाई माइक्रोफोन म्युट गरेर हजुरले सुनेर बस्नु होला सबै कुरा थाहा पाउनेछ र हामी लास्टमा भनिदिन्छौँ हजुरलाई अहिले चाहिँ माइक्रोफोन मेरो सुत्ने बेला भएको टाइम हो कि बिहान 5 बजी उठ्नुपर्छ ड्युटीमा हो हजुर हजुरको माइक्रोफोन प्लिज म्युट गरिदिनु होला यहाँ लाइभ ल हेमलालजी अगाडि जानु होला सोनियाजीलाई बोलाएको थिएँ मैले उहाँ बोल्नु भएन उहाँ नयाँ हुनुहुँदो रहेछ परिचय पनि दिनु होला है त हेमलालजी धन्यवाद
हजुर हजुर धन्यवाद मायाजी. हजुर सोनियाजी सायद बिजी हुनुहुन्छ होला, यदि लाइनमा हुनुहुन्छ र सुनिरहेको हुनुहुन्छ भने प्लिज बोलिदिनु होला भन्दै म नयाँ साथीहरूलाई पालो दिन गइरहेको छु. यहाँ मैले देखिरहेको छु रमेशजी. रमेशजी नमस्कार. रमेश 4624 देखिरहेको छु मैले. रमेशजी ढाका टोपी लगाएर बस्नुभएको छु ए बस्नु भएको छ. हजुर नमस्कार है. उहाँ पनि बोल्नु भएन. अब म कहाँ जाउँ, नयाँ साथीहरूले नाम पनि दिनुभएको छैन. यस्तै गर्दा गर्दै म नेत्रजीलाई बोलाउन चाहे त. नेत्र बेलजी नमस्कार. नमस्कार हजुर. हजुर साथीहरूलाई नमस्कार. हजुर आजको कार्यक्रममा हजुरलाई स्वागत छ. आजको भाका हजुरले थाहा पाइसक्नु भएको होला र हजुरले आज दोहोरी गाउनु पर्ने हुन्छ. हजुरको सहपाठीमा मैले सरु खनालजीलाई बोलाउन गएँ है त. सरु खनालजी नमस्कार. नमस्ते हिमालजी. हजुर सरुजी ल है त आज हजुरको सहपाठीमा नेत्रजी हुनुहुन्छ. ल नेत्रजी र सरुजीलाई अबको पालो छ है त. ल मैले स्वागत गर्ने हजुरहरू सुरु गर्नुहोस्. नमस्ते सम्पूर्ण यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीमा म सरु खनालको तर्फबाट र विभिन्न देशको ठाउँ कुना कच्चाबाट आउनुभएका मेरा प्यारा प्यारा साथीहरूलाई मेरो हृदयदेखि नै नमस्कार हुन्छ. नेत्रजी हजुरलाई पनि मेरो नमस्कार भन्न चाहन्छु. हुन्छ सुरु गर्नुहोस्. हुन्छ म सुरु गर्नु भएको छ. खास चाहिँ मलाई त यो भाका चाहिँ आउँदैन थियो. ठिकै छ म त्यही पनि सुरु गर्छु. बसाइ सर्यो नि सँगो पानी धमिलो पार्यो नि माया मार्यो नि मलाई पनि गीत गाउने र के छ सरु तिम्रो हल्का भएर बसाइ सार्यो नि बसाइ सार्यो नि सङ्गो पानी धमिलो पार्यो नि माया मार्यो नि गीत गाउने र हार के छ सरु तिम्रो डबार बसाइ सार्यो नि सङ्गो पानी धमिलो पार्यो नि माया मार्यो नि बसाइ सार्यो नि सङ्गो पानी धमिलो पार्यो नि माया मार्यो नि हे नेत्र तिम्रो सम्झना निकै छ तिम्रो के छ मेरो त ठिकै छ बसाइ सार्यो नि सङ्गो पानी धमिलो पार्यो नि माया मार्यो नि सम्झना निकै छ तिम्रो के छ मेरो त ठिकै छ बसाइ सार्यौ नि सङ्गो पानी धमिलो पार्यौ नि माया मार्यौ नि बसाइ सार्यौ नि सङ्गो पानी धमिलो पार्यौ नि माया मार्यौ नि तिम्रो पिरले यो जिउ गल्दैछ जसो तसो गुजारा चल्दैछ बसाइ सर्यो नि बसाइ सार्यो नि सङ्गो पानी धमिलो पार्यो नि माया मार्यो नि गल्दैछ तिम्रो यादले यो ज्यान गल्दैछ बसाइ सर्यो नि बसाइ सार्यो नि सङ्गो पानी धमि पार्यौ नि माया मार्यौ नि बसाइ सार्यौ नि सङ्गो पानी धमिलो पार्यौ नि माया मार्यौ नि हे के भनौ खै समाजको माझा नलो माया भेटेको छु आज बसाइ सार्यौ नि बसाइ सार्यौ नि सङ्गो पानी धमिलो पार्यौ नि माया मार्यौ नि समाजको माझा नलो माया भेटेको छु आज बसाइ सार्यौ नि सङ्गो पानी धमिलो पार्यौ नि माया मार्यौ नि बसाइ सार्यौ नि सङ्गो पानी धमिलो पार्यौ नि माया मार्यौ नि
भेदा ठिका पार्छेउनी कुरानै हाम्रो चिन्जानको होला पुरानै बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी ए कुरानै हाम्रो चिन्जानको होला पुरानै बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी हे खाइने त्रजी भेट पनि राथेन सहगी पनि गाथिन बसाइ सार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी भेट पनि राथेन सहगी पनि गाथिन बसाइ सार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी भुल्यौ होला सम्झनु अहिले नि हामीले गीता गाका थियौँ पहिले नि बसाइ सार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी सम्झनु अहिले नि हामीले गीता गाका थियौँ पहिले नि बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी हे बाह्र बजे घडी नै तन्दिन्थे भेटी भए अवश्य सम्झिन्थे बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी घडी नै तन्दिन्थे भेटी भए अवश्य सम्झिन्थे बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी छैन घडी खै केमा दम दिनु छोड अब पहिला जे भो अब तै सम्झिनु बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी खै केमा दम दिनु पहिला जे भो अब तै सम्झिनु बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी हे यो सरुले सम्झना गर्यो त नेपालमा घर कता पर्यो त बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी सम्झना गर्यो त नेपालमा घर कता पर्यो त बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी पर भर नमान पिर मेरो घर जिल्ला दोर बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी नमान पिर मेरो घर जिल्ला दोला तिर बसाइ सार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाइ सार्यौनी सङ्लो पानी धमिलो पार्यौनी माया मार्यौनी
चौतारी गीत गाउनका छौ कन्ने हो कि घरघरे भाका छौ बसाई सर्याउनी बसाई सर्याउनी साम्लो पानी धमिलो पार्यौनी माया पार्यौनी गीत गाउनका छौ कन्ने हो कि घरबारे भाका छौ बसाई सर्याउनी बसाई सर्याउनी साम्लो पानी धमिलो पार्यौनी माया पार्यौनी बसाई सर्याउनी साम्लो पानी धमिलो पार्यौनी माया पार्यौनी अझ समय जाना कुमार्छ तिरतीको बिरुवा कुमार्छ बसाई सार्यौनी बसाई सार्यौनी सम्लो पानी पार्यौनी माया मार्यौनी यो जाना कुमार्छ तिरतीको बिरुवा कुमार्छ बसाई सार्यौनी बसाई सार्यौनी सम्लो पानी पार्यौनी माया मार्यौनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी ए सँग सँगै दोहरी गाउँछौ त यो सारुसा तिरती लाउँछौ त बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी दोहरी गाउँछौ त यो सारुसा तिरती लाउँछौ त बसाई सार्यौनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी म त माया लगाउँछु सर्छ पर्वतीको सन्होला कल्पर्छ बसाई सार्यौनी बसाई सार्यौनी सम्लो पानी पार्यौनी माया मार्यौनी लगाउँछु सर्छ परु तिम्रा छन् होला घरपर्छ बसाई सार्यौनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी म त नेत्र कामैमा बस्याछु आजसम्म कुमारी बस्याछु बसाई सर्याउनी बसाई सर्याउनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी कामैमा फस्याछु आजसम्म कुमारी बस्याछु बसाई सर्याउनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी ए बसाई सार्यौनी सम्लो पानी धमिलो पार्यौनी माया मार्यौनी धन्यवाद नेत्रजी र सम्पूर्ण साथीहरूलाई यो गीत मात्रै हो अन्यथा नलिदिनु होला र धन्यवाद नेत्रजी धेरै धेरै धन्यवाद सम्पूर्ण परिवारलाई नमस्ते नेपाल परिवारलाई पनि हामीलाई एउटा टाइम दिनुभएकोमा धन्यवाद नेत्र भाइ र धन्यवाद सरजी धेरै मिठो र रमाइलोसँग गीत गाइदिनु दोहोरी गाइदिनु भयो म नाच्दा नाच्दा थाकेर थपक्क न बसेर हजुरहरूलाई रोकेँ है त त्यस्तो लागेको छ नि अब मैले